मजदुर किसानको आयो काम निष्ठा
जिल्ला बनायो, जनतालाई छकाएरै बनायो, लुक्याएरै बनायो, त्यस कारणले अहिले जनताले काङ्ग्रेसलाई तिरस्कार गरेको छ। जसरी 2007 सालमा राणा शासन अन्त्य भयो, अब 2046 सालपछि राजतन्त्रको अन्त्य भयो, अहिले 69 सालपछि राजतन्त्रको नेपालको अन्त्य भयो भने नेपाली काङ्ग्रेसको अन्त्य पनि जनताले नै गरायो। यसपल्ट अझ दादाले अब हामीले यो देशको यो क्षेत्रको समृद्धि गराउने, विकास गर्ने, रोजगारलाई उन्मूलक किसिमको तालिम दिने र यो ठाउँमा औद्योगिक क्षेत्र निर्माण गर्ने, यो देश यो ठाउँको चाहिँ आर्थिक समृद्धि गर्ने, सबै तनुवासीहरूको सबैको आरसिसी घर होस्, सबैको अहिले समयअनुसार भएको होस्, सबैको चाहिँ रोजगार चाहिँ बेरोजगार भएर नबसोस्, बस्नु नपरोस् र विदेशमा भएका नेपाली दाजुभाइ विदेशमा छरिएर बेरोजगारको गन्तव्यलाई दुबई मलेसिया गएका साथीहरू पनि यही ठाउँमा चाहिँ रोजगार गन्तव्य बनाउन लागि म लागि पर्नेछु र फिल्टर गरेर नेपालमा काम दाजुभाइ बनाउने म प्रतिबद्ध भएर लाग्छु। देश विकासको ल्याएको छ नीति, ल्याएको छ नीति, अघि बढी छ जनताको मन जिते, मिलाउ हातमा हात, देश बनाउने पार्टी हो एमाले, सबले दिउँ है साथ, ल्याएको छ नीति, अघि बढी छ जनताको मन जिते, मिलाउ हातमा हात, देश बनाउने पार्टी हो एमाले, सबले दिउँ है साथ, देश बनाउने पार्टी हो एमाले, सबले दिउँ है साथ।
पटके मसुरे मजानो है सुरे मजानो है सबले बुझौ एमाले जानो है मिलौ हातमा हात देश बनाउने पार्टी हो एमाले सबले दिउ है साथ सुरे मजानो है सबले बुझौ एमाले जानो है मिलौ हातमा हात देश बनाउने पार्टी हो एमाले सबले दिउ है साथ देश बनाउने पार्टी हो एमाले सबले दिउ है साथ गाउँका जनताहरूले कम्युनिस्टले विकास गर्छ भन्ने जुन नाकाबन्दी थियो नाकाबन्दीमा केपी ओलीले जुन आफ्नो अडानले एमालेप्रति गाउँका नेपालका जनताहरू एकदम आकर्षित भए एमालेलाई एकदम विश्वास गरे र वामलाई विश्वास गरे र अहिले अब वामले पाँच वर्षमा देशलाई आर्थिक रूपमा एकदम समृद्धि बेरोजगारीलाई रोजगारी पर्यटकीय क्षेत्र र ऊर्जामा विकास गरेर अब नेपाललाई समृद्ध देश बनाउँदैछन्। अब यी वामहरूले जब द्वितीय लगभग द्वितीय बहुमत आउँछ उनीहरूले अब नेपाललाई एकदम रोजगारीमूलक र ऊर्जा पर्यटक र कृषिमा सबै लगानी गरेर देशलाई एकदम उत्साह पुर्याउँछ। म प्रत्येक म एक महिना गाउँ गाउँ टोल टोलमा पुगेको छु र गाउँका जनताहरूले नेपाली कङ्ग्रेसको व्यवहार देखेर उनीहरूको भ्रष्टाचारको व्यवहार देखेर मुक्त भएर अब कम्युनिस्टहरूले नै यो देशको विकास गर्छन्। चाइनाले जब विकासको एउटा प्रगति गर्यो अब नेपालमा पनि 10 वर्षमा 10 लाख नेपालीहरूले रोजगार पाउनेछन् भन्ने उनीहरूको एकदम उत्साह छ र त्यही तरिकाले गाउँको जनताले महसुस गरेर धनौ जिल्लालाई एउटा लाल किल्ला बनाएका छन् र काङ्ग्रेसले 28 वर्षको उनीहरूले गरेको जुन शासन छ त्यसलाई तोडेर अब 10 वर्षमा अबको 5 वर्षभित्र कम्युनिस्टहरू गाउँमा घर घरमा अब हामीलाई भोट दिनुहोस् यो चुनाव चिन्हमा भोट हाल्नुहोस् भन्ने पनि वातावरण बनाउने छैनन् र नेताहरूले त्यही उत्साहका साथ काम गरेर देखाउनेछन्। जनताहरूले पनि त्यही महसुस गरिरहेका छन्। सहरमा पनि अब सहरमा जुन अलिकति एउटा स्मार्ट सिटीको पनि योजना ल्याएको छ कम्युनिस्टहरूले जुन स्मार्ट सिटी डुम्रे हुँदै सुन्दर बजारदेखि तनहुँ लमजुङ र गोर्खालाई गरेर एउटा स्मार्ट सिटीको योजना ल्याएको छ र सहर गाउँलाई एकदम विकास गरेर कम्युनिस्टहरूले त्यो हिसाबले जानेछन् भनेर जनताहरू उत्साहित भएको छ। मलाई एकदम खुसी लाग्छ अब यत्रो वर्षसम्म काङ्ग्रेसले यो तनहुँलाई एकदम कब्जामा पारे थियो अब हामीले वाम गठबन्धन मिलेर यसलाई ढालेका छौँ अब भने हाम्रो तनहुँ जिल्ला चाहिँ एकदम विकास हुन्छ जस्तो मलाई महसुस गर्छ। विकासले शिखरलाई छुनेछ शिखरलाई छुनेछ जब
पति एक नम्बर हुनेछ मिलाउ हातमा देश बनाउने पार्टी हो एमाले सबले दिऊ है साथ शिखरलाई छुनेछ जब पार्टी एक नम्बर हुनेछ मिलाउ हातमा हात देश बनाउने पार्टी हो एमाले सबले दिऊ है साथ देश बनाउने पार्टी हो एमाले सबले तनहुँ जिल्ला प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र नम्बर एक प्रदेश सभा सदस्य पद हो। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिमको मतगणना कार्य मिति 2074 साल 8/24 गते दिनको 31 बजे समाप्त भएको र सो मतगणना अनुसार जम्मा खसेको सदरमतमध्ये देखाएका उम्मेदवारले देखाए बमोजिम मत प्राप्त गरेकोले यो निर्वाचन परिणाम प्रकाशन गरिएको छ। गोविन्द भट्टराई नेपाली काङ्ग्रेस निर्वाचन चिन्हहरू प्राप्त मत सङ्ख्या 14,878 रामबहादुर गुरुङ नेपाल कम्युनिस्ट पार्टी एमाले सूर्य 18,265 कृष्ण प्रसाद पौडेल राष्ट्रिय प्रजातन्त्र पार्टी गाई 141 दिलीप घरती छेत्री नेपाल कम्युनिस्ट पार्टी माले हँसिया तारा 457 भरत केसी राष्ट्रिय जनमोर्चा गिलास 87 भुवन सिंह थापा राष्ट्रिय जनमुक्ति पार्टी घर 191 नारायण बहादुर कार्की नयाँ शक्ति पार्टी नेपाल देब्रे आँखा 191 लेखनाथ खनाल एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी आयातका भित्र पलो 50 भक्तबहादुर गुरुङ मङ्गोल नेसनल अर्गनाइजेसन कुखुराको भाले 33 उपयुक्त मत परिणामअनुसार कुल सदर मतमध्ये सबैभन्दा बढी मत प्राप्त गर्ने सूर्य निर्वाचन चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी एमाले राजनीतिक दलका उम्मेदवार श्री रामबहादुर गुरुङ प्रदेश सभा सदस्य पदमा विजयी भएको घोषणा गर्दछु। प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 तनहुँ निर्वाचन परिणाम घोषणा। तनहुँ जिल्ला प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 प्रदेश सभा सदस्य पदको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिमको मतगणना कार्य 2074 साल 8/24 गतेको दिन 11:30 बजे समाप्त भएको र सो मतगणना अनुसार जम्मा खसेको सदरमतमध्ये देखाएका उम्मेदवारले देखाए बमोजिम मत प्राप्त गरेकोले यो निर्वाचन परिणाम प्रकाशन गरिएको छ। उम्मेदवारको नाम रघुनाथ पौडेल राजनीतिक दल नेपाली काङ्ग्रेस निर्वाचन चिन्ह रु प्राप्त सदरमत सङ्ख्या 11,881 2 हरिबहादुर सुमान नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र गोलकाभित्र हँसिया र हतौडा प्राप्त मत सङ्ख्या 15,360 दुर्गाबहादुर पन्त राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक निर्वाचन चिन्ह गोलाकाभित्र पलो प्राप्त मत सङ्ख्या 410 महादेव राणाबाट राष्ट्रिय जनमोर्चा निर्वाचन चिन्ह गिलास प्राप्त सदरमत सङ्ख्या 33 इन्द्रबहादुर मास्की राष्ट्रिय जनमुक्ति पार्टी निर्वाचन चिन्ह गहर प्राप्त मत सङ्ख्या 629 जुम बहादुर गुरुङ नयाँ शक्ति पार्टी नेपाल निर्वाचन चिन्ह देब्रे आँखा प्राप्त सदरमत सङ्ख्या 280 रामनाथ मिश्र स्वतन्त्र निर्वाचन चिन्ह बालक प्राप्त मत सङ्ख्या 431 उपयुक्त मत परिणाम अनुसार कुल सदर मतमध्ये सबैभन्दा बढी मत प्राप्त गर्ने गोलाकाभित्र हँसिया हतौडा निर्वाचन चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र राजनीतिक दलका उम्मेदवार श्री हरिबहादुर सुमान प्रदेश सभा सदस्य पदमा विजयी भएको घोषणा गर्दछु। Thank you.
जिल्लामा प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर एक प्रतिनिधि सभा सदस्य पदको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिमको मतगणना कार्य मिति 2074 साल 8 गते दिनको 3 बजे समाप्त भएको र सो मतगणना अनुसार जम्मा खटेको सदरमतमध्ये देखाएका उम्मेदवारले देखाई बमोजिममा प्राप्त गरेकोले यो निर्वाचन परिणाम प्रकाशन गरिएको छ। उम्मेदवारको नाम कृष्ण कुमार श्रेष्ठ, राजनीतिक दल नेपाल कम्युनिस्ट पार्टी एमाले, निर्वाचन चिन्ह सूर्य, प्राप्त मतसङ्ख्या 34,792, चेतमणि पाण्डे एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी, आयतकारभित्र हलो, प्राप्त मतसङ्ख्या 198, दुर्गाबहादुर थापा स्वतन्त्र, निर्वाचन चिन्ह गुलाबको फुल, प्राप्त मतसङ्ख्या 52, बुद्धिबहादुर जीजी नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी, निर्वाचन चिन्ह कोदालो, प्राप्त मतसङ्ख्या 40, मानबहादुर थापा नेपाल कम्युनिस्ट पार्टी माले, निर्वाचन चिन्ह खसिया तारा, प्राप्त मतसङ्ख्या 1231, मिन बहादुर गुरुङ मङ्गोल नेसनल अर्गनाइजेसन, निर्वाचन चिन्ह कुखुराको भाले, निर्वाचन चिन्ह कुखुराको भाले, प्राप्त मतसङ्ख्या 34, रामचन्द्र पौडेल नेपाली काङ्ग्रेस, निर्वाचन चिन्ह रु, प्राप्त मतसङ्ख्या 27,690, रेशम कुमार श्रेष्ठ स्वतन्त्र, निर्वाचन चिन्ह टेलिभिजन, प्राप्त मतसङ्ख्या 17, श्री कुमार श्रेष्ठ राष्ट्रिय जनमोर्चा, निर्वाचन चिन्ह इलाज, प्राप्त मतसङ्ख्या 67, सुन्दरलाल श्रेष्ठ देशभक्त गणतान्त्रिक मोर्चा नेपाल, निर्वाचन चिन्ह कोठी, प्राप्त मतसङ्ख्या 53, हस्तबहादुर किमिज थापा राष्ट्रिय जनमुक्ति पार्टी, निर्वाचन चिन्ह घर, प्राप्त मतसङ्ख्या 457, उपरोक्त मत परिणाम अनुसार पूर्व सदर मतमध्ये सबैभन्दा बढी मत प्राप्त गर्ने सूर्य निर्वाचन चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी एमाले राजनीतिक दलका उम्मेदवार श्री कृष्ण कुमार श्रेष्ठ प्रतिनिधि सभा सदस्य पदमा विजयी भएको घोषणा।
वामपन्थीहरूलाई देशको जिम्मा दिन आतुर हुनुहुन्थ्यो र तनहुँवासी आदरणीय जनसुन्दाहरूले अत्याधिक मतका साथ वाम गठबन्धनलाई विजय गर्नुभएको छ। उहाँहरूको विश्वास र उहाँहरूको भरोसालाई जीवन्त राख्दै हामी काम गर्छौँ, असाध्यै खुसी लागेको छ। यो सम्पूर्ण तनहुँ क्षेत्र नम्बर एकका जनताको जित हो। यो एमालेको मात्रै, माओवादी केन्द्रको मात्रै जित होइन, अब आगामी दिनमा यो तनहुँ क्षेत्र नम्बर एकलाई समेटेर सबैलाई, कसैलाई पनि काखा कसैलाई पनि पाखा नगरिकन, यो पार्टी र ऊ पार्टी नभनिकन विकास निर्माणको लागि चाहिँ लाग्ने प्रण गर्दछु। मैले पटक पटक भन्ने गरेको छु, यसपटक देशभरि वाम गठबन्धनको लहर चलेको छ। देशको विकास अब वाम गठबन्धनले मात्रै गर्छ भन्ने कुरो प्रमाणित भइसकेको छ। किन भन्दा पटक पटक नेपाली काङ्ग्रेसलाई चाहिने बहुमतको चाहिने सरकार दिँदा पनि देशको कुनै पनि विकास निर्माणको काम हुन नसकेको कारणले गर्दाखेरि यसपटक हामीलाई पूर्ण चाहिने दुई तिहाई सहितको सरकार दिएर नेपाल, नयाँ नेपाल निर्माण गर्नको लागि वामपन्थीलाई चाहिने जनताहरूले सुम्पिएका छन्। त्यो सुम्पिरहँदा तनहुँको एक नम्बर क्षेत्र र तनहुँको दुईटै क्षेत्रमा यहाँका जनताहरूले वाम गठबन्धनलाई विश्वास गरेका छन्। यो हामीले अवश्य पनि हामीले मतदातालाई भोट माग्न जाने सिलसिलामा, चुनाव प्रचारको सिलसिलामा हामीले धेरै बाचा बन्धन जनताहरूको अगाडि गरेका छौँ। क्रमबद्ध रूपमा कर्मिक रूपमा सबै बाचाहरू चाहिने कमरेड हरिबहादुर चुमन र कमरेड रामबहादुर गुरुङको साथमा लिएर जनताहरूलाई दिएका आश्वासनहरू चाहिने हामी कर्मिक रूपमा पुरा गर्दै जाने विश्वास दिलाउन चाहन्छु। धन्यवाद। Thank you.
हृदय पायो ढलेको त्यो धराहरा बनाउने कुरा एमालेको सरकार आए हुन्छ सबै पुरा भयो अहिलेसम्म जुन जसरी चाहिँ बाहिरबाट हेर्दाखेरिमा तनहुँ जिल्ला काङ्ग्रेसको गढ भनेर चिनिन्थ्यो त्यो भित्रभित्र होइन छ भन्ने कुरा चाहिँ प्रमाणित भएको छ। यसको विषयमा मैले भन्न चाहन्छु अब यो लाल किल्ला यसरी खडा बनेको छ कि सम्पूर्ण सबै जनताहरूले चाहिँ सूर्यमा हँसी हतौडामा चाहिँ भोट दिएर जुन अहिले विजय ऱ्याली मनाइराखिएको छ र नेतृत्व सरकारको नेतृत्व गर्दैछन् तर उहाँहरूले पनि सबै जनताहरूले दिएको भोट दिएको भयो भन्दाखेरिमा सबैलाई कुनै पूर्वाग्रह नराखिकन यो अगाडि बढ्नुपर्छ भन्ने कुरो मैले राख्न चाहन्छु। शिक्षा स्वास्थ्य खाने पानी उद्योग सर सफाई शान्ति अनि समुन्नति हाम्रो मूल मर्म जनताको सेवा गर्ने एमालेको धर्म माले हो मै पनि माले।
रौलाको फ्री दवाई पायो, ढलेको त्यो धराहरा बनाउने कुरा एमालेको सरकार आए हुन्छ सबै पुरा। स्वास्थ्य खाने पानी उद्योग सरसफाई शान्ति अनि समुन्नति हाम्रो मूल मर्म, जनताको सेवा गर्ने एमालेको धर्म। मन मनमा छायो कम।
सत्ताइस वर्षपछि बाजी नदी फर्किएदेखि फर्किया छ, यो ठुलो परिवर्तन भएको छ। यस परिवर्तनलाई हामी धेरै खुसी छौँ। नेपाली काफी जस्तो सर्वसत्तावाद होइन कि जनताको लागि दुःख सुख र जनताको सँगसँगै बसेर पनि काम गरेर घुम्न लाग्छ। हाम्रो जिल्लामा एमाले म त पहिला किनभने पहिला राप्रपा थियो, राप्रपाबाट नगर अध्यक्ष थिएँ म, नगर अध्यक्षबाट यो अब यो कतै लागेर काम छैन, या काङ्ग्रेसमा लागेर पनि काम छैन, राप्रपा बसेर पनि काम छैन भनेर अब यो पार्टी भन्ने यही नै हो भनेर एमालेमा अब एमाले गरेसम्म म चाहिँ बहुसमूह लिएर प्रवेश गरेको मान्छे हुँ म। यही यही व्यवस्था ठिक छ, हामीलाई यसैले सुरक्षा गर्छ, यसैले देशमा अब शासन चलाउँछ। त्यही भएर वामगठबन्धनले अब जनताको विकासहरू गर्ने, जनताहरूलाई राहत दिने, जनताहरूको खुसी गर्ने
अब यो बुढाबुढीहरूको वृद्ध भत्ताहरू बढाइदिने दिने देउने अब विकासको काम यही बाबु गठबन्धनले गर्छ भन्ने हामीलाई पुरा विश्वास छ। नेपाली हो नेपाल हाम्रो हाम्रो राष्ट्रियता हाम्रो राष्ट्रियता जोगाउनलाई छान्नु पर्छ कम्युनिस्टका नेता आयो कम्युनिस्ट देशैभर एक हुँदै आयो कम्युनिस्ट शान्ति अनि समृद्धिमा आयो कम्युनिस्ट जनताको मन मनमा छायो कम्युनिस्ट जनताको मन मनमा छायो कम्युनिस्ट।